संघीय गणतन्त्रात्मक नेपालको चौथो संविधान दिवसको शुभकामना। देशले इतिहासमै प्रथम पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072 लाई हस्ताक्षर गरी अनुमोदन गरेसँगै नेपाली जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान बनाउने 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको छ। संघीय गणतन्त्र नेपालको संविधान 2072 द्वारा नेपाल विधि र गणतान्त्रिक शासनको पथमा अघि बढिसकेको छ। असोज 3 अर्थात् आजकै दिन 2072 मा घोषणा गरिएको यो संविधान 2063 पौष 1 गते त्यसबेला नेकपा माओवादी लगायत 8 वटा पार्टीले हस्ताक्षर गरेको संविधान मस्यौदा अनुरूप 2063 माघ 1 गते जारी भएको अन्तरिम संविधानलाई प्रतिस्थापित गरिदिएर पूर्ण संविधान जारी गरेको हो। प्रथम संविधान सभाले तोकिएको समयमा संविधानको सफल प्रारूप दिन नसके पनि दोस्रो संविधान सभाको चुनाव अनि त्यसको निष्कर्षिक प्रभावले नेपालको संविधान 2072 घोषणा हुन ठूलो भूमिका खेलेको थियो। संविधानले भविष्यको आवश्यकता र पीढी दर पीढीको चाहनालाई प्रतिबिम्बित गर्दछ। यस संविधानका पनि केही कुराहरू प्रति गुनासो अनि असहमति हुने नेपाली नागरिक र समुदाय नभएका होइनन्, तर संविधान एकै पटकमा पूर्ण र सर्वसहमतिमूलक नहुन पनि सक्छ। अनेक असामान्य स्थिति बावजुद विश्व इतिहासमै एउटा दुर्लभ रेकर्ड बनाउँदै कुल 90% सभासदको बहुमतले घोषणा गरिदिएको यो संविधानको सहमतिमा 598 सभासदहरूमध्ये सहमतिमा 507 जना संविधान सभाका सभासद थिए भने 25 असहमत सभासद तथा 66 सभासदले संविधानको निर्णायक बहसलाई अस्वीकार गरेका थिए। विश्व मानचित्रमा आजको मितिसम्म अधिकांश समुन्नत राष्ट्रहरू संवैधानिक तर्कहरूमा एकै पटकमा सर्वसहमतिमा पुगेका होइनन्। संविधान प्रतिको असहमति सामान्य कुरा हो र असहमति नै थप परिष्कृत भएर निखारिने अझ राम्रो मौका समेत हो। संविधानले असहमत नागरिकका मुद्दाहरूलाई पनि सम्बोधन गर्दै हाम्रो संविधान बन्न सकोस् अनि समस्त नेपाली जनमा विकास र भातृत्वको लहर छाओस्। नेपाली जनमा नेपाली हुनुको थप गौरव यस संविधानले ल्याउन सकोस्। यस भूमिमा अवसर र समृद्धिको लहर ल्याउने संयन्त्र कायम होस्। कुनै दल या समुदाय भन्दा पनि समग्र नेपालीपनको रातो र नीलो छाताभित्र सबैजना अटाउन सकौं। विधिको शासन होस्, विधि अनि न्याय सरोवर होस्। समानता यस्तो होस् कि गाई पाल्नेको ढुङ्ग्रो भरि मोही होस्, ठेकी भरि दही होस् अनि माना भरि घिउ होस्। गरी खान पाइयोस्। शिक्षा, स्वास्थ्य अनि गाँसका आधारहरू माफिया तन्त्रबाट माथि उठोस्। सबैको एउटै आवाज होस्। नेपाली जनता एकताबद्ध रूपमा अघि बढ्न सकुन्। नेपालको समुन्नत विकास होस्। मेरो नेपाल प्यारो छ। संविधान दिवसको सम्पूर्ण नेपालीहरूमा साहित्यको कहर सिजन 2 टिम तथा सृजनशील समाज नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जनताले सोचे बमोजिम न्याय सायद पाएका छैनन् होला। जनताले चाहे बमोजिम अधिकार पनि सायद पाएका छैनन् होला। जनताले खोजे बमोजिमको कानुन समेत जनताले पाएका छैनन् होला। जनताले चाहे बमोजिम देश आफन्तवादबाट माथि उठेको छैन होला, तर संविधान आफैमा गौरवपूर्ण छ। संविधानमा अंकित हरेक शब्द नेपाली जनताको स्वाभिमान हो। नेपाली जनताको सार्वभौम सत्तालाई ती हरेक शब्दले अंकित गरेको छ। त्यसैले चाहे देशमा जस्तो सुकै अवस्था किन नआओस्,
केही व्यक्तिहरूले यस दिनलाई कालो दिन भने तापनि संविधान दिवस वास्तवमै संविधान दिवस हो, चाहे मानुन् या नमानुन्। यही कुरालाई आत्मसात गर्दै फेरि पनि राष्ट्रियता विशेष श्रृङ्खलाको साथमा म सुशील आचार्य उपस्थित भएको छु। तपाईहरू सुन्दै हुनुहुन्छ सृजनशील समाज नेपाल आस्लनको प्रस्तुति साहित्यको कहर सिजन 2 को संविधान दिवस विशेष श्रृङ्खला र यो हो श्रृङ्खला 35। आजको श्रृङ्खलामा हामी राष्ट्रियता बारे रचनाहरू वाचन गर्नेछौँ। आजको श्रृङ्खलामा हामीहरू देशमा उत्पन्न भएका विकराल अवस्थाहरूको बारेमा वाचन गर्नेछौँ। आज हामी जे वाचन गर्नेछौँ देशकै लागि वाचन गर्नेछौँ र देशकै कुरा वाचन गर्नेछौँ। सर्वप्रथम नेपाली युवा शीर्षकमा जयराम फुयालले नुवाकोटबाट पठाउनु भएको यो रचना कृपया स्वीकार्नुहोला। मातृभूमि छाडी खाडी मुलुक चम्काउँदैछन्, मातृभूमि छोडी खाडी मुलुक चम्काउँदैछन्, देशमा जग्गा बाँझो राखी मरुभूमि कोट्याउँदैछन्, देशमा भाका भुस्तिक्रे चेलीबेटी बिगार्दैछन्, एसिड चाप्ने बलात्कार हुनहार युवा नै हुन्। 2-4 सपुत देशमा आए तिनलाई मर्न अघि सर्नी, 2-4 सपुत देशमा आए तिनलाई मार्न अघि सर्नी, सुनकाण्डदेखि लिएर लुटेरा सबै युवाबाट हुने, 2-4 बुद्धि भएकाहरू नेताको पुच्छर लाग्ने, 2-4 बुद्धि भएकाहरू नेताको पुच्छर लाग्ने, अशिक्षित युवा सबै खाडीतिर छिर्ने, अशिक्षित युवा सबै खाडीतिर छिर्ने। कक्षा 10 मा नुवाकोटमा अध्ययनरत भाइ जयराम फुयालले पठाउनु भएको यो रचना मैले भर्खर वाचन गरेको छु। यो रचना मार्फत उहाँले खाडी मुलुकमा अर्थात् परदेशमा रहनुभएका व्यक्तिहरूलाई देशतर्फ फर्कन आह्वान गर्नुभएको छ, आग्रह गर्नुभएको छ। उहाँले अरू आग्रह समेत गर्नुभएको छ। चेलीबेटी तिम्रानी छन्, एसिड बोक्न छोड, जमिन हाम्रा बाँझै भाछन्, अब देशमा फर्क, नेपाल आमा अझै पनि तिमीलाई नै कुरिराखी छिन्, छोडिदेऊ अब तिमीले बन्न बलात्कारी, गोर्खालीको देशलाई अब भन्छन् सबले बलात्कारी, गोर्खालीको देशलाई अब सबले भन्छन् बलात्कारी। आऊ युवा सबै उठ देश निर्माण गर्न, अस्तित्व हाम्रो स्थिर पारेर राख्न, आऊ युवा सबै उठ देश निर्माण गर्न, अस्तित्व हाम्रो स्थिर पारी राख्न भन्नुभएको छ भाइ जयराम फुयालले। त्यस्तै हामीलाई अर्को रचना आजको श्रृङ्खलाको लागि पठाउनु भएको छ कुशल कँडेल अर्थात् सोमनाथ कँडेलले। उहाँहरू दुवैजना सृजनशील समाज नेपालको सक्रिय सदस्य हुनुहुन्छ। कुशल कँडेलले संविधान शीर्षकमा रहेको रचना धादिङ हाल चितवनबाट पठाउनु भएको छ। कृपया स्वीकार्नुहोस् संविधान शीर्षकमा रहेको यो रचना। कति भए मन्त्री लगाए माला गलामा, कति भए मन्त्री लगाए माला गलामा, अब संविधान कार्यान्वयन हुन्छ कि यो सरकारको पालामा, कति भए मन्त्री लगाए माला गलामा, अब संविधान कार्यान्वयन हुन्छ कि यो सरकारको पालामा, देशमा शान्ति भएको हेर्ने जनताको रहर, देशमा शान्ति भएको हेर्ने जनताको रहर, विदेशीको हातमा जान्छ कि देश यो लाग्छ डर, भोकमरी र महँगीले बाँच्न पनि गाह्रो भो, भोकमरी र महँगीले बाँच्न पनि गाह्रो भो, देश होइन नेतालाई कुर्सी मात्र प्यारो भो, देश बनाऊ शान्ति ल्याऊ कार्यान्वयन गर संविधान, देश बनाऊ शान्ति ल्याऊ कार्यान्वयन गर संविधान, अब जनता चुप लागेर बस्ने छैनन् यो पनि जान, कति भए मन्त्री लगाए माला गलामा, अब संविधान कार्यान्वयन हुन्छ कि यो सरकारको पालामा, अब संविधान कार्यान्वयन हुन्छ कि यो सरकारको पालामा। धन्यवाद कुशल कँडेल अर्थात् सोमनाथ कँडेलले धादिङ हाल चितवनबाट पठाउनु भएको संविधान शीर्षकमा रहेको रचना मैले वाचन गरेँ।
उहाँले यस रचना मार्फत सरकारलाई पारित गरिएको व्यवस्थापिका संसदबाट पारित गरिएको संविधान कार्यपालिकाबाट कार्यान्वयन समेत हुनु पर्यो भनेर आग्रह गर्नुभएको छ। देशको हालको अवस्था हेर्दा पनि यो एकदम जायज रचना छ। हाल म कमेन्टतर्फ लाग्न चाहे। यदि तपाईहरूको राष्ट्रियतासँग सम्बन्धित अन्य कुनै रचना छन् र आजको श्रृङ्खलामा पठाउन छुट्नु भएको छ भने कमेन्ट सेक्सन मार्फत हामीलाई सो रचना प्रेषित गरेर हामी समक्ष पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाल म गएँ कमेन्टतर्फ। श्रेष्ठ सरोज इज लिसनिङ। सरोज श्रेष्ठलाई हार्दिक स्वागत छ र साहित्यको कहर सिजन 2 सुन्दै गर्नुहोला। श्रेष्ठ सरोजले नमस्कार भन्नुभएको छ। नमस्कार सरोजजी, यहाँलाई साहित्यिक अभिवादन। प्रिन्स सिग्देल इज लिसनिङ। प्रिन्स सिग्देललाई पनि हार्दिक स्वागत गर्दछु। रञ्जना खड्का नमस्कार, ह्याप्पी कन्स्टिट्युसन डे टु अल भन्नुभएको छ। संविधान दिवसको रञ्जना खड्काजीलाई पनि हार्दिक स्वागत गर्दछु, हार्दिक नमन गर्दछु र साथै साहित्यको कहरमा हार्दिक स्वागत गर्दछु। यहाँलाई पनि साहित्यिक अभिवादन टक्राउन चाहन्छु। भवानी खतिवडा इज लिसनिङ। भवानी खतिवडाजीलाई पनि हार्दिक स्वागत गर्दछु र यस साहित्यको कहर सिजन 2 सुन्दै गर्नुहुन अनुरोध गर्दछु। हरिश जोशीले नमस्कार आस्लुन भन्नुभएको छ। आस्लुनको तर्फबाट हरिश मणि जोशीज्यूलाई समेत हार्दिक नमन गर्न चाहन्छु र साथै यदि यहाँको केही रचना छन् भने राष्ट्रियता सम्बन्धी रचना यस श्रृङ्खलाको लागि कमेन्ट सेसन मार्फत प्रेषित गर्नुहुन अनुरोध गर्दछु। अमर त्यागी इज लिसनिङ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र साहित्यको कहर सुन्दै गर्नुहुन अनुरोध गर्दछु। भवानी खतिवडाले नमस्कार भन्नुभएको छ। सुभाष देवकोटाले नमस्कार भन्नुभएको छ। तिमिल सिन्हा महिमाले नमस्कार भन्नुभएको छ। तीनैजनालाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। सृजनशील समाज नेपाल आश्रमद्वारा सञ्चालित साहित्यको कहरको 35औं श्रृङ्खला अर्थात् संविधान दिवस विशेष वा राष्ट्रियता विशेष यस श्रृङ्खलामा तीनैजनालाई हार्दिक स्वागत गर्दछु। श्रेष्ठ सरोजले जया फुयाल किपिटअप भन्नुभएको छ। जया फुयालको तर्फबाट र साथसाथै साहित्यको कहर टिमको तर्फबाट समेत सरोज श्रेष्ठलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। यही मूल नाराका साथ सृजनशील समाज नेपाल आश्रम सदा नेपाली भाषा साहित्य संस्कृति अनि समाजसेवाको क्षेत्रमा सदैव प्रयासरत छ। हाल म अर्को रचना वाचन गर्न गएँ। हजुरहरू कृपया यस श्रृङ्खलालाई सेयर गर्दै जानुहोला। आगामी रचनाको क्रममा म छु। हामी छौँ साहित्यको कहर सिजन 2 को 35औं श्रृङ्खलामा र अर्को रचना हामीलाई पुनः जयराम फुयालले नुवाकोटबाट पठाउनु भएको छ। उहाँले मेरो सानो प्रयास समसामयिक भनेर शीर्षक राख्नु भएको छ। स्वीकार्नुहोस् समसामयिक शीर्षकमा रहेको यो रचना। वीर शहीद जन्माउने देशले भ्रष्टाचारी तुहाउँदैछ। जान्ने बुझ्ने सबै यहाँ कुर्सी तान्नै व्यस्त। हुनहार युवाहरू एसिड छाप्न व्यस्त। चेलीहरू दिनदिनै बलात्कारमा डुब्ने। कागजको नोटले यहाँ बलात्कारी छुप्ने। जोगाउने कोही छैन गोर्खालीको भेष। चुसिसके भ्रष्टाचारीले नेपालीको रगत। देशका लागि लड्ने यहाँ अकालमै मर्ने। रवि जस्ता वीरको छैन कोही सुन्ने। प्रधानमन्त्री राष्ट्रपति चिल्ला गाडी भित्र। जनताहरू बाध्य भाछन् भोकमरी खप्न। विश्वले झेल्दैछ आज विषम परिस्थिति। नेपालीलाई लागिरहेछ चुड्किलाको खेती। सरकारको कुराको हुँदैन ह्याथिति। सरकारको कुराको हुँदैन यहाँ थिति। लखर लखर बाटा कुद्ने जनताको छ बानी। छैन देशमा कुनै कुरा स्थिर। केही वर्षभित्रमा नै नेपाल हुन्छ कि शिथिल। केही वर्षभित्रमा नै नेपाल हुन्छ कि शिथिल। जयराम फुयालले नुवाकोटबाट पठाउनु भएको रचना मैले भर्खर वाचन गरेँ। जयराम फुयाललाई आफ्नो रचनाहरू पठाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईहरूले पनि यदि रचना पठाउन चाहनुहुन्छ भनेदेखि कमेन्ट सेसन मार्फत आफ्नो रचना प्रेषित गर्न सक्नुहुनेछ।
यदि तपाईहरूले पनि आफ्नो रचना हामीलाई साहित्यको कहरलाई पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल, पेज, फेसबुक ग्रुप वा मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै यस श्रृङ्खला र साहित्यको कहरको हरेक श्रृङ्खलाहरू तथा सृजनशील समाज नेपालका गतिविधिहरू युट्युब मार्फत हेर्नको लागि डिस्क्रिप्सनमा दिएको युट्युब लिङ्कमा गई युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन समेत अनुरोध गर्दछु। त्यस्तै युट्युब मार्फत सुन्दै गर्नुभएका श्रोतावृन्दहरूलाई लाइक, कमेन्ट र सेयर गर्नुहुन, यदि मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्नुहुन तथा सब्स्क्राइब नगर्नुभएको भए सब्स्क्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म सुशील आचार्य बिदा माग्ने अनुमति चाहन्छु। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आश्रुन पनि। धन्यवाद। शुभरात्रि।